नमस्ते म डक्टर रायेश कुमार चौधरी अर्थोपेडिक स्पाइन सर्जन बिएनबी हस्पिटल यहाँहरूले मलाई हाम्रो डक्टर मोबाइल एप्लिकेसनमा पनि भेट्न सक्नुहुन्छ स्पाइन भनेको के हो र मानव शरीरमा स्पाइनको के महत्त्व छ स्पाइन भनेको बेसिकली हाम्रो मेरुदण्ड जुन चाहिँ टाउको मुनिबाट स्टार्ट हुन्छ र तल पुच्छरसम्म एक्सटेन्ड भएको हुन्छ ओपिडीमा हेर्ने बिरामीहरू चाहिँ धेरैजसो तल्लो कम्मर दुखेर आउनुहुन्छ जुन चाहिँ एउटा साधारण समस्या हो अस्सी पर्सेन्ट पपुलेसन कुनै न कुनै एजमा गएर एक न एकचोटि तल्लो कम्मर दुख्ने समस्या भएकै हुन्छ मानिसले आफ्नो हड्डी अथवा मेरुदण्ड स्वस्थ राख्नका लागि कस्ता जीवनशैली कस्तो खालको लाइफस्टाइल चाहिँ अप्नाउनु पर्ने हुन्छ बडीको पोस्चर चाहिँ धेरै इम्पोर्टेन्ट छ एउटा र त्यो बडीको पोस्चर मिल और दर्शकिन नमस्कार वेलकम टु हाम्रो डुज च्यानलमा आइसकुर स्वास्थ्य जागरणका लागि हाम्रो डक्टरको प्रयत्न रहेको यस कार्यक्रममा हामीले यहाँहरू समक्षको कुराकानी प्रस्तुत गर्ने गरेका छौँ र यसै क्रममा आज हामीसँग एन्ड स्पाइन सर्जन डक्टर राजेश कुमार चौधरी हुनुहुन्छ डक्टर नमस्कार नमस्ते यहाँ समक्ष मैले मेरो पहिलो प्रश्न पनि राखिहालेँ स्पाइन भनेको के हो र मानव शरीरमा स्पाइनको के महत्त्व छ स्पाइन भनेको बेसिकली हाम्रो मेरुदण्ड जुन चाहिँ टाउको मुनिबाट स्टार्ट हुन्छ र तल पुच्छरसम्म एक्सटेन्ड भएको हुन्छ अब मेरुदण्डमा चाहिँ धेरै हड्डीहरू हुन्छन् जस्तो घाँटीको लेभलमा सातवटा छातीको लेभलमा बाह्रवटा तल्लो कमहरूमा पाँचवटा त्यस्तै त्यो ते, हड्डीहरूको बिचमा चाहिँ डिक्स भन्ने एउटा तत्त्व हुन्छ जसले चाहिँ एउटा सक एब्जर्भरको काम गर्छ त्यहाँ ज्वनीहरू हुन्छ हड्डीभित्र चाहिँ प्वालहरू हुन्छ प्वालभित्र चाहिँ बिचमा मूल नसा जुन चाहिँ दिमागबाट आएको हुन्छ र त्यो मूल नसाबाट छेउछेउबाट जराहरू निस्किन्छ जुन जराहरूले चाहिँ हातमा खुट्टामा सप्लाई गर्छ र हामीले छोएको चाल पाउने हिँड्दाखेरि पावर आउने अथवा काकै काम गर्दाखेरि हातको खुट्टाको पावर आउने त्यस्तो काम हुन्छ अथवा तल्लो लेभलबाट निस्किने जराहरू दिशा पिसाब कन्ट्रोल गर्ने तर मूलभूतमा भन्यो भने चाहिँ मेरुदण्डको फङ्सन भनेको चाहिँ हामीलाई ठाडो राख्न हेल्प गर्छ जस्तो अरू ज जनावरहरू चाहिँ चारखुट्टा बनाएर हिँड्छन् चा, हामी भाग्यमानी यस हिसाबले छौँ कि हामी ठाडो भएर हिँड्न सक्छौँ हात हाम्रो फ्री हुन्छ काम गर्न सजिलो हुन्छ हो त्यो ठाडो बस्नको लागि चाहिँ मेरो दन्दको ठुलो महत्त्व छ अर्को फङ्सन भनेको चाहिँ त्यो हड्डी भित्र जुन पालमा नसाहरू हुन्छ जुन चाहिँ धेरै इम्पोर्टेन्ट छ नसाहरूमा केही असर पर्यो भने ठुलो समस्याहरू आउनसक्छ हो त्यो नसालाई चाहिँ प्रोटेक्सन गर्नको लागि बचाउनको लागि यो मेरुदण्डको ठुलो मोटो छ त्यसैले गरी मैले ब्रिफली भन्दाखेरि चाहिँ मेरुदण्डले हामीलाई ठाडो पार्न हेल्प गरेको छ हिँड्न सजिलो भएको छ हेर्न सजिलो भएको छ र दोस्रो कुरा हाम्रो नसालाई चाहिँ प्रोटेक्सन दिएको छ अर्थोपेटिक स्पाइन सर्जनको रूपमा यहाँले सेवा दिँदै uh, गर्दा कस्ता समस्याहरू लिएर बिरामीहरू यहाँका आउने गर्दछन् हामीले अस्पतालमा हेर्ने बिरामीहरू चाहिँ बेसिकली म दुईवटा क्याटेगोरीमा डिभाइड गर्न चाहन्छु एउटा चाहिँ ओपिडीमा हेर्ने बिरामी र अर्को इमर्जेन्सीमा हेर्ने बिरामी ओपिडीमा हेर्ने बिरामीहरू चाहिँ धेरैजसो तल्लो कम्मर दुखेर आउनुहुन्छ जुन चाहिँ एउटा साधारण समस्या हो अस्सी पर्सेन्ट पपुलेसन कुनै न कुनै एजमा गएर एक न एकचोटि तल्लो कम्म दुख्ने समस्या भएकै हुन्छ भनिन्छ mm -hmm. धेरै कन्डिसनमा चाहिँ त्यो प्रोफेसनसँग रिलेटेड हुन्छ जस्तो अब लामो समय कुर्सीमा बसेर काम गर्नुपर्ने लामो ड्युरीसम्म ड्राइभिङ गर्नुपर्ने धेरै न्युरेर काम गर्नुपर्ने न्युरेर गरौँको चिज उचाल्नुपर्ने हो त्यस्तो कारणहरूले गर्दा यो मेकानिकल ब्याक पेन भन्ने सबभन्दा कमन प्रब्लम हो जुन चाहिँ फिजियोथेरापी औषधि तिनीहरूले चाहिँ ठिक गर्न सकिन्छ अर्को ओपिडीमा हेर्ने अर्को हाम्रो कमन प्रब्लम भनेको चाहिँ नसा पिने नसा पिने कारण चाहिँ धेरै छ चा। तर जुन ओपिडीमा आउनुहुन्छ चा। उहाँहरूको चाहिँ यङ पपुलेसन जस्तो तिसदेखि चालिस पचास वर्षको उमेरतिर भनौँ न त्यस्तोमा चाहिँ यही प्रोफेसनको कारणले गर्दाखेरि अथवा कामको कारणले न्युरेर गर्नुपर्ने काम त्यस्तोहरूले गर्दाखेरि बिचमा दुइटा हड्डीहरूको बिचमा हुने डिक्सहरू बाहिर निस्केर नसा च्यापिएर अथवा बुढेसकालमा चाहिँ ज्वनीहरू खिँदै गएर नसा च्यापिएर धार दुख्ने नसा च्यापिएर खुट्टातिर दुखाइ आउने झमझम गर्ने त्यस्तो समस्या लिएर आउनुहुन्छ कहिलेकाहीँ अब ओपिडीमै पनि अब लामो समयदेखिको ढाडको दुखाइ भएको हामीले जाँच गर्दाखेरि चाहिँ इन्फेक्सन देखिने अर्को कमनली हामीले हेर्ने ओपिडीमा चाहिँ बुढेसकालको समस्या जुन चाहिँ अस्टिपोरोसिस भनिन्छ चाहि, जस स्पेसली महिलाहरूमा चाहिँ महिनावारी बन्द भइसकेपछि क्याल डिफ्रेन्ट हर्मोनल चेन्जेसहरू हुन्छ जसले गर्दाखेरि चाहिँ क्याल्सियमको मात्रा कमी हुँदै जान्छ र अधिक खोक्रो हुँदै जान्छ जसले गर्दाखेरि चाहिँ जिउ पुरै दुख्ने त्यसपछि फ्र्याक्चर पनि हुनसक्ने सजिलै त्यस्तो बिरामीहरू आउनुहुन्छ अब अर्को अलि लेस कमन चाहिँ अब ट्युमरको बिरामीहरू पनि आउनुहुन्छ जुन चाहिँ हड्डीकै ट्युमर हुन्छ अथवा भित्र नसाको ट्युमरहरू हुनसक्छ अर्को अब हामी अर्को ए एचआरडिसी भन्ने अस्पताल बच्चाहरूको अस्पताल पनि काम गर्छौँ र यहीँ पनि बच्चाहरूको चाहिँ मेरुदण्डको बाङ्गोपन भएको बिरामीहरू पनि आउनुहुन्छ जसलाई चाहिँ कत्तिको बाहँगो छ त्यो अनुसार चाहिँ बेल लगाउने कि कसरत मात्रै गर्ने कि अथवा अपरेसन गर्ने त्यस्तोहरू गर्छौँ यो चाहिँ ओपिडीको भयो अब इमर्जेन्सीमा हेर्ने हो भने चाहिँ इमर्जेन्सीबाट हामीले बिरामीहरूलाई उपचार गर्ने भनेको मेनली ट्रमा हो चोटपटक लागेर चोटपटक लागेर मेरोदण्ड भाँचिएर अथवा त्यो मेरोदण्ड भाँचिएपछि नसामा चोट परेर हात खुट्टा नचल्ने भएर त्यो ग्रुप अफ पेसेन्ट्सहरू चाहिँ हामीले मेन्ली इमर्जेन्सीबाट हेर्छौँ तर अब अरू केसहरू पनि अलि सिभियर हुनुभयो भने इमर्जेन्सीबाट पनि आउनुहुन्छ मेनली चाहिँ यही नै हो हामीले स्पाइनको ओभरअल जति समस्याहरू छ लगभग लगभग सबै नै हामी हाम्रो प्र्याक्टिसमा देख्छौँ भेट्छौँ उपचार पनि गर्छौँ जुन बिरामीहरूलाई तल्लो ढाड दुख्ने जब समस्या हुन्छ चा। उहाँहरूले चाहिँ कि त ग्यास्ट्राइटिसले गर्दा हो अथवा किडनीमा समस्या भएर पनि दुख्ने गर्छ भन्ने गरिन्छ यो कुरा कतिको सत्य हो यो चाहिँ अब तल्लो कम्मर दुख्ने समस्या चाहिँ विभिन्न उसले गर्दाखेरि हुनसक्छ जस्तो महिलाहरूमा अब स्त्री रोग सम्बन्धी समस्याले गर्दाखेरि किडनीको समस्याले गर्दाखेरि पनि हुनसक्छ जस्तो मृगौलामा पत्थरी पऱ्यो अथवा मृगौलामा पत्थरी परेको त्यो पत्थरी चाहिँ तल झरेर Uh, पिसाबको नलीतिर झऱ्यो भने त्यस्तो बेलामा पनि त्यस्तो दुखाइ आउन आउनसक्छ uh, तर यो चाहिँ हाम्रो प्रेजेन्टेसन चाहिँ फरक हुन्छ बिरामीहरूको कम्प्लेन फरक हुन्छ mm -hmm. uh, जस्तो हजुरले चाहिँ ग्यास्ट्राइटिसको कुरा गर्नुभयो ग्यास्ट्राइटिस भनेको चाहिँ युजुली uh, माथिल्लो मा पेटतिर दुख्छ छातीतिर mm -hmm. uh, जान्छ अब त्यो अमिलो पानी मुखतिर आउने त्यस्तो भन्नाले एउटा सर्टेन क्लिनिकल प्रेजेन्टेसन चाहिँ फरक हुन्छ हामी एज ए स्पाइन सर्जन मेरुदण्डको एक्सपर्ट भएको हिसाबले चाहिँ मेरुदण्डबाटै आएको हो कि अरू ठाउँबाट आएको हो त्यो चाहिँ उहाँको हिस्ट्रीबाट र क्लिनिकल इक्जामिनेसनबाट जाँचबाट त्यो पत्ता लगाउँछौँ प्लस अब अलिकति त्यसलाई कन्फर्म गर्नको लागि आवश्यकता अनुसार अरू जाँचहरू पनि गर्छौँ जस्तो किडनीको अलिकति अथवा पेटबाट केही समस्या आएको जस्तो लागेको छ भने पेटको भिडियो एक्सरे गर्नु पनि हुनसक्छ तर मेरो दन्दबाटै आएको जस्तो छ भने चाहिँ हामीले एक्सरे अथवा एमआरआई त्योहरूबाट छुट्याउन सकिन्छ यसलाई चाहिँ अब मेरो तल्लो कम्मरको दुखाइ मेरो दण्डबाट मात्रै आउँछ भनेर बुझ्नु चाहिँ गलत हो त्यो छुट्याउन चाहिँ जरुरी छ तर कमनली मैले अघि पनि भने अस्सी पर्सेन्ट अफ द पपुलेसन कुनै न कुनै टाइममा आफ्नो कुनै न कुनै एजमा एक न एकचोटि लो पेन डेभलप गरेको हुन्छ र त्यो चाहिँ मेनली आफ्नो प्रोफेसनसँग रिलेटेड हुन्छ आफ्नो जिउको पोस्चरसँग रिलेटेड हुन्छ न्युरेर काम गर्ने न्युरेर गरौँको चिज उचाल्ने अथवा लामो समयसम्म समय बसेर काम गर्ने त्यस्तोसँग रिलेटेड हुन्छ जुन चाहिँ सिम्पल प्रब्लमहरू हुन्छ हजुर अनि जुन यो तल्लो पेट दुख्ने समस्या छ यो समस्या त हामीले कतिको सिरियस भयो हाम्रो केस भने चाहिँ हामीले डक्टर कहाँ गएर जचाइहाल्नुपर्छ अथवा हामीले घरमा नै यो प्रब्लमलाई चाहिँ सल्भ गर्न सक्छौँ तल्लो कमरको समस्या तल्लो कमर दुख्ने समस्या भनेको चाहिँ यसमा चाहिँ रेड फ्ल्याग साइनहरू हुन्छ जस्तो mm. आ, कुन एजमा भएको छ ड्युरेसन कतिको छ त्यो त्यस त्यो समस्या भएको समय कति भएको छ अब एक हप्ता दुई हप्ताको दुखाइ हो भने त्यति चिन्ता गर्नु परेन तैपनि अब सल्लाहको त ता राम्रो तर त्यति धेरै चिन्ता गर्नुपर्ने विषय भएन अब महिनौसम्मको दुखाइ छ नसामा असर परेको लक्षणहरू छ जस्तो हात खुट्टा झमझम गर्छ खुट्टातिर दुखाइ आएर हिँड्नै नसक्ने भएको छ अलिक कतै कतै लाटो भएको जस्तो महसुस भइराखेको छ चलाउँदाखेरि अलिकति कमजोर जस्तो महसुस हुन्छ अझ सि सिभियर केसमा चाहिँ त्यो तल्लो कम्मर दुख्ने सँगसँगै दिसा पिसाबमा पनि कन्ट्रोल गर्न गाह्रो हुने अथवा त्यो दिशा गर्ने ठाउँतिर लाटो हुने त्यस्तो लक्षण छ भने त त्यो सिरियस कन्डिसन हो त्यही भएर हामीले चाहिँ तल्लो कम्मरको दुखाइलाई सिम्पली चाहिँ लिनु हुँदैन त्यसले चाहिँ लामो समयमा अलि नराम्रो अवस्थामा पुर्याउन सक्छ किनभने नसा भनेको त धेरै इम्पोर्टेन्ट अङ्ग हो हाम्रो जिउमा त्यसमा असर पर्यो भने फ्लाए फ्लाए ते ते ना ना? अब त्यही अघि नभनेको जस्तो दिसाब पिसाबमा कन्ट्रोल गर्न गाह्रो हुने आफ्नो क्वालिटी अफ लाइफलाई एफेक्ट गर्ने कमजोरी हुने झमझम गर्ने होइन त्यही भएर त्यो तल्लो कमरको दुखाइलाई चाहिँ त्यति लाइटली चाहिँ लिनु हुँदैन अब उपचारको हिसाबले त अब डिफ्रेन्ट सजिलो उपाय गाह्रो अरू अरू उपायहरू छँदैछ तर चिकित्सकहरूको सल्लाह लिएर कस्तो खाले उपचारतिर लाग्ने भन्ने चाहिँ सल्लाह लिएकै राम्रो हामीले खानेकुरा र हाम्रो जुन तल्लो पेटको अथवा हाट जोडेको दुखाइ भनौँ यो सम्बन्धित हुन्छ या हुँदैन खानेकुरासँग अब भन्दा पनि मेन चाहिँ ओबेसिटी होइन मोटोपन मोटोपन भयो भने चाहिँ कम्मरको दुखाइ हुने घुँडाको दुखाइ हुने त्यस्तो चाहिँ हुन्छ डाइरेक्टली खानाले गर्दाखेरि अब कमर दुख्ने त्यस्तो त डाइरेक्ट रिलेसन त छैन तर इन्डाइरेक्टली जस्तो खाना राम्ररी उयो गरिएन व्यायाम गरिएन होइन रेगुलर व्यायाम गरिएन भने चाहिँ ओबेसिटीले गर्दाखेरि मोटोपनले गर्दाखेरि अब व्यायाम भएन भने चाहिँ अब मसलहरू हुन्छ मान्छे कमजोर हुँदै जाने थाक्दै सजिलै थाक्ने त्यसले गर्दाखेरि चाहिँ अब तल्लो कमर दुख्ने समस्या हुन्छ अर्को एस्पेक्टमा चाहिँ एउटा मेरो स्पोन्डिलो आर्थ्रोपेथी भन्ने पनि हुन्छ एक किसिमको बाथ भनौँ न त्यो बाथहरूमा चाहिँ खानासँग रिलेसन हुनसक्छ तर डाइरेक्ट रिलेसन चाहिँ मेरो दन्दको उसँग छैन अर्को खानासँग जोड्नु पर्दाखेरि चाहिँ बुढेसकाल भएको अथवा महिनावारी बन्द हुने बेला र उमेर बढी भइसक्यो पचास भन्दा बढी भइसकेको महिला पुरुषहरू त्यस्तोमा चाहिँ अघि न पनि जोडेको थिएँ मैले अस्टिपोसिस भन्ने कन्डिसन हुन्छ जुनमा चाहिँ क्यालसियमको मात्राहरू कमी हुँदै जान्छ हड्डी खोक्रो हुन्छ त्यसमा चाहिँ क्याल्सियम बढी भएको खानेकुराहरू जस्तो दुध र दुध जन्ने खानेकुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ सँगसँगै हरियो सागपात त्यस्तोहरू चाहिँ धेरै जरुरी छ एउटा मेरुदण्डलाई स्वस्थ राख्नको लागि बलियो राख्नको का लागि कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र अन्तिममा मानिसले आफ्नो हड्डी अथवा मेरुदण्ड स्वस्थ राख्नका लागि कस्ता जीवनशैली कस्तो खालको लाइफस्टाइल चाहिँ अप्नाउनु पर्ने हुन्छ हाम्रो मेरुदण्ड स्वस्थ राख्नको लागि मेन चाहिने भनेको चाहिँ बडीको पोस्चर हो जिउको पो आफ्नो बडीलाई चाहिँ जिउलाई चाहिँ कसरी मिलाएर बस्ने कसरी काम गर्ने बेलामा हाम्रो घाँटीको पोजिसन कुन ठाउँमा राख् कसरी राख्ने तल्लो कम्मरको पोजिसन कसरी हुनुपर्छ भन्ने कुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ अहिलेको उसमा चाहिँ धेरैजसो उसमा टेबल वर्क गर्नुपर्ने हुन्छ ल्यापटपको अगाडि कम्प्युटर अगाडि हुन्छ अब आँखा र ल्यापटप कम्प्युटरको स्क्रिन चाहिँ मिलेन भने अब त्यसले गर्दाखेरि चाहिँ नेक पेन घाँटीमा दुखाइ हुने डेभलप गर्ने हुन्छ चार पाँच घन्टासम्म चेयरमा एउटै पोजिसनमा बसेर काम गऱ्यो भने तल्लो कम्मरको दुखाइ आउने हुन्छ कोही ड्राइभर प जस्तो अब ड्राइभर प्रोफेसनमा भएकोहरू चाहिँ लामो समय एउटै पोजिसनमा त्यही भएर बडीको पोस्चर चाहिँ धेरै इम्पोर्टेन्ट छ एउटा र त्यो बडीको पोस्चर कसरी मिल, मिला अर्गोनोमिक्स भन्छौँ हामी अब त्यो अर्गोनोमिक्स मिलाउनु पनि इम्पोर्टेन्ट छ यो सँगसँगै मेरुदण्डकोमा भएको त्यो मांसपेसीलाई पनि हेल्दी राख्नुपर्ने हुन्छ हड्डीलाई मात्रै भन्दा पनि मांसपेसी पनि धेरै जरुरी छ जसको लागि चाहिँ नियमित व्यायाम नियमित व्यायाम गऱ्यो भने मसल चाहिँ मस मान्छे चाहिँ चाँडै थाक्दैन त्यसले त्यसले नै हो हाम्रो मेरुदण्डलाई थामेर थाम्मेर राख्ने त्यही भएर नियमित व्यायाम गर्ने त्यो पनि फिजियोथेरापिस्टहरूको सहयोगबाट सिक्न सकिन्छ अनि अर्को कुरा भनेको चाहिँ अब नियमित व्यायामले हड्डीलाई पनि बलियो गराउँछ किनभने जति फोर्स मेरुदण्डबाट जान्छ हड्डीमा त्यति नै मात्रामा हड्डी बन्दै जान्छ र बलियो हुँदै जान्छ त्यही भएर बुढेसकालमा भए पनि सके जति एक्टिभ हुनु अलिअलि हल्का काम गरिराख्नु चाहिँ जरुरी छ चा। अर्को भनेको चाहिँ त्यही हेल्दी राख्नको लागि खानेकुराहरू अब धेरै अनहेल्दी खानाहरू नखाने क्याल्सियम रिच खानाहरू चाहिँ खाने मेनली चाहिँ यही नै हो र आफूलाई अलि शङ्का लागेको छ भने अथवा जस्तो तल्लो कम्मर दुख्यो एक हप्ता हप्ताभन्दा बढी भइसक्यो साधारण उपायबाट मन्दात हामीले सेकेर मालिस गरेर हल्का औषधि खाएर पनि ठिक भएन भने तुरुन्त गएर चिकित्सकसँग सल्लाह लिने अहिले त हाम्रो यहाँ के अरे स्पाइनमा ट्रेनिङ फेलोसिप गरेको ट्रेनिङ लिएर आएको डक्टरसाहबहरू धेरै हुनुहुन्छ उहाँ एक्सपर्टहरूको ओपिनियन लिने उहाँहरूसँग आफ्नो प्रब्लमहरू राखेर यस्तो छ त्यस्तो छ सबै डिटेलमा सल्लाह गऱ्यो भने अलि नराम्रो सिचुएसनमा पुग्नुबाट बचिन्छ र यसरी हामीले चाहिँ आफ्नो मेरोदण्डले स्वस्थ राख्न सक्छ हजुर अब हामी कार्यक्रमको समय पनि सकिसकेको छ थ्याङ्क यू सो मच फर भ्याल्युएबल टाइम डक्टर इट वाज अ ग्रेट प्लेजर अ टकिङ टु यु र हाम्रा दर्शकिनहरूलाई पनि हाम्रो यस कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद नमस्कार